अहिले सम्म 107 लगभग स्थानको परिणाम घोषणा भएको छ 52 सिट एमालेले जितेको छ अहिले यति बेला सम्म यो चुनावमा एक चुनावमा 52 सिट भनेको रेशुङ्गा एउटा गनि हो रेशुङ्गा बाहेक अरू 51 जितिसकेका छ नेपाली कंग्रेस पनि पुरानो पार्टी पछि आइराखेको छ 30 सिट कंग्रेसले जितेका छन् माओवादीले पनि उदुमै ल्याएको छ 19 सिट पुर्याएको छ जनशक्ति के नयाँ शक्ति के हो नयाँ शक्ति फोरम उसले 2 सिट जितेको छ अर्को एउटा राजमो उसले 1 सिट जितेको छ जे होस् तपाईँहरूले अखबार हेर्नुभयो भने हिजो अखबार हेर्नुभयो होला गिन्ती सुरु हुने बित्तिकै अखबारमा आयो सुरुवातमै एमालेलाई धक्का केपी ओली चिन्तित मात्र पनि साथै चिन्तित मात्र एउटा कुरा म भन्न चाहन्छु नेकपा एमाले कुनै जितबाट उत्ताउ लिएर खुसी भएर केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निस्केर नाचे जस्तो दसैँ आयो भनेर नाच्ने पार्टी होइन बुझ्यो दुईटा ठाउँमा हारिहाल्यो भने पनि एमाले आत्तिने पार्टी होइन फेरि अगाडि बढ्ने पार्टी हो यसको दिमागमा यसको मस्तिष्कमा यसको मनमा नेपाल छ यसका मनमा नेपाली जनता छन् यसका उद्देश्यमा नेपालको विकास छ यसका उद्देश्यमा समृद्ध नेपाल छ यसका उद्देश्यमा नेपाली जनतालाई सुखी बनाउन चाहन्छ एमाले यसको उद्देश्य त्यही हो